हेर्नु के पढेको भन एप्पल खै यहाँ छ एप्पल एप्पल बल खै बल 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 भन बल भन्छ के भयो कुकुवा न एप्पल ला के गल्यो के हो बेलुन खै बेलुन खै कहाँ छ नानु यहाँ छ बेलुन map होइन छि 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 यहाँ ताली बजाइदेऊ अब ताली बजाइदेऊ नन्नु ताली बजाइदेऊ हात लु हात धो साबुन पानीले हात धो हात धो छिटो हात धो साबुन पानीले हात धो मिची मिची हात धो छिटो कसरी हात धुन्छ छिटो छिटो हात धो साबुन पानीले हात धो कहाँ गएको लु दुङ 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 भयो हात धो साबुन पानीले हात धो अल्छी नमानिकन हात धो छिटो उठी गर दुङ दुङ लाग्यो ननु सूर्य खानु जान्छ छि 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 उता उठी गर नानु लु ताली बजाइदियो फेरि ताली बजाइदियो फेरि त्यस्तो गर्नु हुँदैन पापा पापा पा पापा पा पा के खोजेको के भयो